यदि त्यो फोर्सले गर्ने वर्क डन भनेको पाथमा इन्डिपेन्डेन्ट हुन्छ र डिपेन्ड ओन्ली अन फोर्स इनिसियल एन्ड फाइनल पोजिसन अन द पाथ, देन वी क्यान क्लासिफाई दिस फोर्स एज अ कन्जर्भेटिभ फोर्स। अब इक्जाम्पल अफ कन्जर्भेटिभ फोर्स भनेको एउटा वेट अफ द पार्टिकल, वेटले चाहिँ गर्ने वर्क डन भनेको सधैँ के हुन्छ, यसको इनिसियल र फाइनल पोजिसनमा हुन्छ। त्यसै गरी अर्को भनेको वो फोर्स डेभलप्ड बाई अ स्प्रिङ, फोर्स डेभलप बाई स्प्रिङ पनि कन्जर्भेटिभ फोर्स भयो, किनभने त्यसको चाहिँ इनिसियल र फाइनल पोजिसन कति इलोङ्गेट भयो र कति कम्प्रेस्ड भयोमा मात्र चाहिँ यसको वर्क डन डिपेन्डेन्ट हुने भयो। द वर्क डन बाई अ वेट डिपेन्ड्स अन भर्टिकल डिस्प्लेसमेन्ट अफ द वेट एन्ड वर्क डन बाई अ स्प्रिङ फोर्स डिपेन्ड्स अन स्प्रिङ्स इलोङ्गेसन अर कम्प्रेसन। वर्क डन बाई वेट डिपेन्ड्स भनेको भर्टिकल डिस्प्लेसमेन्टमा मात्र डिपेन्ड हुन्छ, र वर्क डन बाई स्प्रिङ भनेको त्यसको कति ओरिजिनल पोजिसनबाट कति कम्प्रेस्ड भयो कति इलोङ्गेट भयो भनेर त्यसमा डिपेन्ड हुने भयो। अब यिनीहरू यो दुईटा फोर्स भनेको त कन्जर्भेटिभ फोर्स भयो। अब त्यस्तै हामीले चाहिँ अब एउटा बडी चाहिँ यो एउटा स्ट्रेट पाथमा मुभ गरिरहेछ, यो पोइन्टबाट पोइन्ट 1 बाट पोइन्ट 2 मा पुग्यो। त्यसै गरी अब यता चाहिँ एउटा कर्भ यस्तो पाथ फलो गरेर पोइन्ट 1 बाट पोइन्ट 2 मा पुग्यो। पोइन्ट 1 बाट पोइन्ट 2 मा पुग्यो। यो केसमा अब एउटा कुनै जुन फ्रिक्सन फोर्स छ, फ्रिक्सन फोर्सले यसको अपोजिट डिरेक्सनमा एक्ट गरिरहेको हुन्छ, त्यसले गर्ने वर्क डन भनेको चाहिँ के हुन्छ भन्दा यो जुन सानो लेन्थ छ, सानो लेन्थका लागि चाहिँ छुट्टै भ्यालु हुने भयो। अब यो यसरी मुभ हुँदै जाँदाखेरि यो जुन जति डिस्टेन्स कभर गर्छ त्यसमा डिपेन्ड हुने भयो फ्रिक्सन फोर्स भनेको त, त्यसले गर्ने वर्क डन भनेको त यसले यो पाथमा चाहिँ यो स्ट्रेट पाथमा यति डिस्टेन्स मात्र कभर गर्यो। अब यो पाथमा जति डिस्टेन्स कभर गर्यो त्यो सबैमा डिपेन्डेन्ट हुने भयो फ्रिक्सनल फोर्स। त्यही भएर यो केसमा त हाम्रो जुन इन्डिपेन्डेन्ट अफ पाथ, यो केसमा कति छ कति वर्क डन छ, यो केसमा कति वर्क डन छ भनेर हामीले त्यसरी हेर्न मिलेन, हामीले त यो होल पाथलाई कन्सिडर गर्नु पर्यो। त्यस्तो टाइपको फोर्सहरू भनेको चाहिँ नन कन्जर्भेटिभ फोर्स, जुन चाहिँ पाथमा डिपेन्डेन्ट छ एन्ड के अरे त्यसको इनिसियल र फाइनल पोजिसन भन्दा पनि त्यो जुन पाथ फलो गरेको छ त्यो पाथमा डिपेन्डेन्ट छ। कति डिस्टेन्स, यो यसरी मुभ गर्दाखेरि 5 मिटर मुभ गर्यो होला, यसरी मुभ गर्दाखेरि 15 मिटर मुभ गर्यो होला। अब हामीले चाहिँ त्यति बेला लिने बेलामा फ्रिक्सनल फोर्सकोले वर्क डन गर्ने बेलाको लिने बेलामा त यो होल 15 मिटर भनेर लिनु पर्यो। यो हर्जेन्टल डिस्प्लेसमेन्ट मात्रै लिएर पुगेन, एफ इन्टु डिएस भनेर लिनु पर्यो। फ्रिक्सनल फोर्सले लगाएको के अरे जति लगाएको छ त्यति पुरै डिस्टेन्सको लागि लिनु पर्यो। त्यस्तो टाइपको फोर्सहरू भनेको नन कन्जर्भेटिभ फोर्स। दो फोर्सहरू चाहिँ द्याट इज पाथमा पनि डिपेन्डेन्ट हुन्छ, इनिसियल र फाइनल पोजिसनमा मात्र नभई पाथमा पनि डिपेन्डेन्ट हुन्छ। त्यस्तो टाइपको फोर्सहरू भनेको नन कन्जर्भेटिभ फोर्स। यस्तो टाइपको यसमा चाहिँ जुन वर्क डन हुन्छ त्यो वर्क डन भनेको चाहिँ के हुन्छ, डिसिपेटेड इन फर्म अफ हिट। फ्रिक्सनल फोर्समा जुन वर्क डन भएको छ त्यो हिटको रूपमा चाहिँ बाहिर निस्कने भयो। यो कन्जर्भेटिभ फोर्सको कुरा भयो। त्यसपछि इनर्जी भनौँ, इनर्जी इज डिफाइन्ड एज क्यापेसिटी फर डुइङ वर्क। वर्क गर्ने हजुर के भयो, कसैले सोधिरहेको थियो कि इनर्जी भनौँ, इनर्जी इज डिफाइन्ड एज क्यापेसिटी फर डुइङ वर्क। त अब त्यसमा चाहिँ दुईटा टाइपको इनर्जी भयो, एउटा काइनेटिक इनर्जी हुन्छ, एउटा पोटेन्सियल इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको इज इक्वल टु वर्क द्याट मस्ट बी डन अन द पार्टिकल टु ब्रिङ इट फ्रम द स्टेट अफ रेस्ट टु अ स्पिड बी। काइनेटिक इनर्जी भनेको यो मोसनसँग रिलेटेड भयो। कुनै पनि रेस्टमा भएको बडीलाई एउटा सर्टेन भेलोसिटीसम्म लैजाँदाखेरि कति वर्क डन गर्नुपर्छ, त्यो भनेको काइनेटिक इनर्जी हो। काइनेटिक इनर्जी इज इक्वल टु वर्क द्याट मस्ट बी डन अन द पार्टिकल टु ब्रिङ इट फ्रम स्टेट अफ रेस्ट टु स्पिड बी। अब यसको फर्मुला भनेको के हुन्छ, हाफ एम भी स्क्वायर।
हाफ mv स्क्वायर हुन्छ, वेयर v इज द भेलोसिटी अफ द पार्टिकल। अब काइनेटिक इनर्जी इज अ मेजर अफ पार्टिकल्स क्यापेसिटी टु डु वर्क विच इज एसोसिएटेड विथ द मोसन अफ पार्टिकल। काइनेटिक इनर्जी भनेको त्यसको मोसन अफ पार्टिकल, पार्टिकलको मोसनसँग डिपेन्डेन्ट हुने भयो, त्यसको पार्टिकल्सको क्यापेसिटी टु डु वर्क वाइल इन मोसन, मोसनमा भएको केसमा हुने क्यापेसिटी हेर्नुपर्छ, हेरिन्छ। अब त्यसै गरी यसको सर्टेन पोजिसनमा हुँदाखेरि, सर्टेन पोजिसनमा हुँदाखेरि त्यसले चाहिँ सर्टेन इनर्जी प्रड्युस गर्छ। त्यो टाइपको इनर्जी भनेको पोटेन्सियल इनर्जी हो। सपोज हामीले एउटा बललाई चाहिँ तल ग्राउन्डबाट चाहिँ 10 मिटर माथि राखिरहेछौँ भने त्यसको पोजिसन अनुसार त्यसमा वेटलाई ले चाहिँ डाउनवर्ड डिरेक्सनमा पुस गरिरहेको हुन्छ। त्यो पोजिसन अनुसार त्यसमा सर्टेन इनर्जी हुन्छ र वर्क गर्ने पोटेन्सियल हुन्छ। त्यस्तो टाइपको इनर्जीलाई हामीले पोटेन्सियल इनर्जी भनिन्छ। व्हेन इनर्जी कम्स फ्रम पोजिसन अफ द पार्टिकल मेजर्स फ्रम अ फिक्स्ड डेटम अर रिफरेन्स प्लेन। पोटेन्सियल इनर्जी भनेको हामीले एउटा फिक्स्ड रिफरेन्स प्लेनबाट चाहिँ मेजर गरिन्छ, ग्राउन्डबाट मेजर गरिन्छ कति हाइटमा छ भनेर, त्यही अनुसार पोटेन्सियल इनर्जी मेजर गर्ने भयो। Thus, potential energy is a measure of amount of work a conservative force will do when it moves from given position to datum. पोटेन्सियल इनर्जी भनेको चाहिँ के भन्दा यो अहिलेको जुन गिवन पोजिसन छ त्यो गिवन पोजिसनबाट डेटममा मुभ हुँदाखेरि कति वर्क डन गर्छ त, डेटमको डिरेक्सनमा मुभ हुँदाखेरि कति वर्क डन गर्छ भनेर हामीलाई पोटेन्सियल इनर्जीले दिन्छ। कुनै पनि अहिलेको जुन पोजिसन छ त्यो पोजिसनबाट डेटमसम्म जाँदाखेरि कति वर्क डन हुन्छ त्यो गिवन त्यो चाहिँ पोटेन्सियल इनर्जीले दिने भयो। हामीले चाहिँ दुईटा पोटेन्सियल इनर्जी पढ्छौँ, एउटा चाहिँ क्रिएटेड बाई ग्रेभिटी, वेटले गर्दाखेरि हुने पोटेन्सियल इनर्जी, अर्को चाहिँ इलास्टिक स्प्रिङमा हुने पोटेन्सियल इनर्जी। यो दुईटा मेजर पोटेन्सियल इनर्जी पढ्छौँ। ल हेरौँ त ग्रेभिटेसनल पोटेन्सियल इनर्जी भन्छ। अब हेरौँ हाम्रो यो जुन पार्टिकल भी छ एउटा सर्टेन डेटमबाट, हामीले डेटमबाट चाहिँ वाइ डिस्टेन्समा यो भी भनेर के अरे यो जुन पार्टिकल छ यो बसिरहेको छ, यसमा वेट डब्लु लागिरहेको छ। अब हामीले पोटेन्सियल इनर्जी भनेको के भनेको थियो, कसरी डिफाइन गरेको थियौँ भन्दा यसले यो पार्टिकल डेटमसम्म मुभ हुँदाखेरि हुने वर्क डन, डेटमसम्म मुभ हुँदाखेरि हुने वर्क डन भनेको के हुन्छ, यो पोजिसन 1 भयो, यसलाई 2 डेटमलाई 2 भन्यो भने u1 to 2 भनेको यो केसमा के हुने भयो w इन्टु y हैन। हाम्रो यो भर्टिकल डिस्प्लेसमेन्ट भनेको कति छ y। यो पोजिटिभ टर्म किन आयो त, यो जुन डिरेक्सनमा w छ डिस्प्लेसमेन्ट पनि त्यही डिरेक्सनमा नै छ, हो कि हैन। अब यो जुन भ्यालु छ यसलाई चाहिँ हामीले vg भनेर पोटेन्सियल ग्रेभिटेसनल पोटेन्सियल इनर्जी भनेर रिप्रेजेन्ट गरिन्छ। vg इज इक्वल टु wy, डेटम भन्दा माथि भएको केसमा चाहिँ vg इज इक्वल टु wy हुन्छ। If the particle is located at a distance y above the arbitrary selected datum as shown in figure, the particle's weight w has positive gravitational potential energy vg. Since w has the capacity of doing positive work when the particle is moved back to datum, यसलाई डेटम्समा मुभ गराउँदाखेरि यसमा हुने वर्क डन भनेको पोजिटिभ हुन्छ। यो जुन टर्म छ यसलाई चाहिँ हामीले vg भनेर रिप्रेजेन्ट गरिन्छ। ग्रेभिटेसनल पोटेन्सियल इनर्जी इज इक्वल टु प्लस wy। अब यदि पार्टिकल चाहिँ हाम्रो यो जुन डेटम सपोज गरेको छ त्यो डेटम भन्दा तलको पोइन्टमा छ भने त्यो केसमा यसलाई डेटमतिर मुभ गराउँदाखेरि हुने वर्क डन भनेको के हुन्छ, माइनस wy हुन्छ, किनभने w भनेको डाउनवर्ड डिरेक्सनमा छ, डिस्प्लेसमेन्ट भनेको अपोजिट डिरेक्सनमा छ। त्यही भएर यदि यो डाउनवर्ड पोइन्टमा छ भने त्यति बेलाको पोटेन्सियल इनर्जी vg भनेको चाहिँ के हुन्छ, माइनस wy। यो पोइन्टबाट डेटमसम्म लैजाँदाखेरि हुने वर्क डन भनेको के हुन्छ, माइनस wy हुन्छ। त्यही नै ग्रेभिटेसनल पोटेन्सियल इनर्जी हो। पोटेन्सियल इनर्जी भनेको कुनै पनि पोइन्टलाई त्यसको डेटमसम्म लैजाँदा, कुनै पनि पार्टिकललाई डेटमसम्म लैजाँदाखेरि हुने वर्क डन हो हैन। अब यसमा वेटले हुने वर्क डन भनेको यो माथि लैजाँदाखेरि त नेगेटिभ आउने भयो, माइनस wy आउने भयो। त्यही भएर यदि डेटम भन्दा तल छ भने माइनस wy लिइन्छ, डेटम भन्दा माथि छ भने wy लिइन्छ। ठीक छ।
यसलाई VG ले चाहिँ रिप्रेजेन्ट ठिक छ गरिन्छ। सर। ग्राभिटेसनल पोटेन्शियल इनर्जीलाई हामीले VG ले रिप्रेजेन्ट गरिन्छ र ड्याटममा भएको चाहिँ सधैँ के हुन्छ पोटेन्शियल इनर्जी भनेको 0 हुन्छ। ड्याटम भनेको एउटा ड्याटम केलाई मान्ने हो, केलाई जेलाई मान्ने लिए पनि हुन्छ, जसरी लिए पनि हुन्छ ड्याटम चाहिँ। हाम्रो अब प्रब्लमहरु गर्दाखेरि हामीले एउटा ड्याटम सपोज गर्छौं, त्यो ड्याटमको रिफरेन्समा चाहिँ V1 V2 भनेर त्यसरी निकालिन्छ। ड्याटम भनेर यो त एउटा फिक्स पोइन्ट हुँदैन, हामीले सपोज गर्ने हो ड्याटम भनेको। ग्राउन्डलाई ड्याटम लिन पनि सकिन्छ, ग्राउन्ड भन्दा 5 मिटर माथि ड्याटम लिन पनि सकिन्छ। हाम्रो प्रब्लम अनुसार आफूले सपोज गर्ने हो र त्यो ड्याटमको रिफरेन्समा चाहिँ पोटेन्शियल इनर्जी हेर्ने हो। ड्याटम भन्दा तल भइसकेपछि त्यो केसमा -WI हुन्छ, ड्याटम भन्दा माथि भइसकेपछि WI हुन्छ। यो केसमा चाहिँ हामीले ड्याटम जता सपोज गरे नि हुन्छ। हाम्रो जुन अब स्प्रिङको केसमा चाहिँ के हुन्छ भन्दा ड्याटम भनेको सधैँ अनस्ट्रेच लेन्थलाई लिन्छ। अनस्ट्रेच हुँदाखेरिको केसमा ड्याटम पोटेन्शियल इनर्जी 0 हुन्छ अनि त्योबाट जति स्ट्रेच हुँदै गयो, एक्सपान्ड हुँदै गयो या कम्प्रेस हुँदै गयो, त्यो त्यसमा चाहिँ अब स्प्रिङको पोटेन्शियल इनर्जी हुन्छ, इलास्टिक पोटेन्शियल इनर्जी भनेर अब हामीले त्यसलाई डिफाइन गर्छौं। अब हेरौं, when an elastic spring is elongated or compressed at a distance s from its unstretched position, elastic potential energy can be stored in the spring. This energy is 1/2 ks square. यो पोजिटिभ भनेर देखाएको छ है। अब हेरौं, हाम्रो यो अनस्ट्रेच पोजिसन चाहिँ हाम्रो यो जुन लाइन छ यसले चाहिँ ड्याटम दियो। यो केसमा स्प्रिङ फोर्स कता लागेको हुन्छ, यो फेस भनेको यता यो डाइरेक्सनमा लागिरहेको हुन्छ। यो केसमा स्प्रिङ फोर्स कता लागेको हुन्छ, यो फेस भनेर यो डाइरेक्सनमा लागेको हुन्छ। अब यो दुईटै केसमा यो पोइन्टबाट यो पोइन्टसम्म जाँदाखेरि ड्याटमसम्म जाँदाखेरि हुने वर्क डन भनेको के हुन्छ, एफएस इन्टु यस हुने भयो हैन। यो दुईटै सेम डाइरेक्सनमा छ भनेपछि डिस्प्लेसमेन्ट पनि यही डाइरेक्सनमा छ, स्प्रिङ फोर्स पनि यही डाइरेक्सनमा छ भने यति बेला हुने वर्क डन भनेको के हुन्छ, 1/2 ks स्क्वायर पोजिटिभ वर्क डन हुन्छ। यताको केसमा पनि स्प्रिङ फोर्स पनि यही डाइरेक्सनमा छ, डिस्प्लेसमेन्ट पनि यही डाइरेक्सनमा छ भने यसमा हुने वर्क डन भनेको पनि 1/2 ks स्क्वायर नै हुन्छ। त्यही भएर इलास्टिक पोटेन्शियल इनर्जी भनेको चाहिँ सधैँ के हुन्छ, पोजिटिभ हुन्छ। किनभने यो इलंगेटेड भएको केसमा पनि कम्प्रेस्ड भएको केसमा पनि यो जुन ड्याटमतिर जाँदाखेरि हुने वर्क डन भनेको सधैँ पोजिटिभ हुन्छ। बुझ्यौ नि? यो पोइन्टबाट हाम्रो यो ड्याटमतिर जाँदाखेरि हुने वर्क डन हेर्ने हो पोटेन्शियल इनर्जी क्याल्कुलेट गर्नका लागि। त्यतिबेला स्प्रिङ फोर्स यही डाइरेक्सनमा लागेको हुन्छ, डिस्प्लेसमेन्ट नि यही डाइरेक्सनमा भएपछि यो टर्म पोजिटिभ हुने भयो। कम्प्रेस्डको लागि पनि स्प्रिङ फोर्स यही डाइरेक्सनमा लागेको हुन्छ, डिस्प्लेसमेन्ट पनि यही डाइरेक्सनमा भएपछि यो टर्म पनि पोजिटिभ हुने भयो। हियर बी इज हजुर स्प्रिङ फोर्स एउटा डाइरेक्सनमा अनि डिस्प्लेसमेन्ट अर्को डाइरेक्सनमा हुने एउटा एक्जाम्पल भन्दैन कस्तो बेला हुन्छ? अघि भर्खर भन्यौं त हामीले यो के अरे स्प्रिङ र उ भएको केसमा हिजो हामीले अस्तिको एक्जाम्पलमा गरेका थियौं नि। अस्तिको एक्जाम्पलमा अगाडिको एक्जाम्पल याद छैन तिमीलाई? सर बडी चाहिँ स्प्रिङतिर मुभ गरेको त्यो बेला हुने हो। एउटा यो थियो नि हैन, हाम्रो यो कम्प्रेस्ड भएर बसेको केसमा यो यता मुभ भइरहेको थियो। त्यति बेला अब यो कम्प्रेस्ड भएर बसेको केसमा त स्प्रिङ फोर्स कता लाग्छ, यो अपोजिट डाइरेक्सनमा लाग्छ। हाम्रो अगाडिको यो एक्जाम्पल छ नि खै सर याद आयो? हजुर आयो सर। यो एक्जाम्पलमा चाहिँ हामीले यो यसको डिस्प्लेसमेन्ट भनेको यो डाइरेक्सनमा छ, तर स्प्रिङ चाहिँ कता फोर्स भनेको कता लागेको छ, यसको अपोजिट डाइरेक्सनमा लागेको छ। त्यो केसमा हामीले नेगेटिभ लियौं। फेरि हाम्रो यो पछाडिको केसमा चाहिँ पछाडिकोमा अब यो केसमा चाहिँ हाम्रो स्प्रिङ फोर्स पनि त्यही डाइरेक्सनमा लागेको छ अनि डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा छ भनेपछि यो केसमा हाम्रो स्प्रिङ फोर्स यो डाइरेक्सनमा लागेको छ, डिस्प्लेसमेन्ट पनि यही डाइरेक्सनमा छ, त्यही भएर पोजिटिभ लियौं। दुईटै एक्जाम्पल यही प्रब्लममा भयो। तर यो उमा चाहिँ पोटेन्शियल इनर्जीमा चाहिँ दुईटै पोजिटिभ हुन्छ, नेगेटिभ कहिले पनि हुँदैन यो केसमा। यो केसमा चाहिँ यो दुईटै केसमा पोजिटिभ नै आउँछ। त्यही भएर ग्राभिटेसनल इलास्टिक पोटेन्शियल इनर्जी भनेको सधैँ पोजिटिभ हुन्छ। ग्राभिटेसनल पोटेन्शियल इनर्जी क्यान बी आइदर बी पोजिटिभ अर नेगेटिभ डिपेन्डिङ अन द पोजिसन अफ द पार्टिकल फ्रम द ड्याटमबाट त्यो पार्टिकलको पोजिसन कता छ त्यही अनुसार पोजिटिभ र नेगेटिभ के हुन्छ
त्यो हामीले चेक गर्नु पर्यो। अब हेरौँ पोटेन्शियल फंक्सन हुन्छ। In general case, if a particle is subjected to both gravitational and elastic force, the particle's potential energy can be expressed as potential function. अब हाम्रो ग्रेभिटेशनल र इलास्टिक फोर्स लागेको छ भने त्यसलाई हामीले एउटा ग्रेभिटेशनल फंक्सन पोटेन्शियल फंक्सनको रूपमा V = Vg + Ve भनेर रिप्रेजेन्ट गर्न सकिन्छ। मेजरमेन्ट अफ V डिपेन्ड्स अन लोकेसन अफ द पार्टिकल विथ रेस्पेक्ट टु सेलेक्टेड एटम। हामीले जुन एटम सेलेक्ट गरेको छ त्यसको अनुसार पोजिसन अनुसार हाम्रो V को भ्यालु हुने भयो। अब हामीले चाहिँ पोटेन्शियल एनर्जी भनेको के भनेको थियो? वर्क डन बाई पार्टिकल व्हाइल मुभिङ फ्रम पोजिसन के अरे पार्टिकलको पोजिसन त्यो जुन पोजिसनबाट डेटमसम्म जाँदाखेरिको चाहिँ वर्क डन हो हैन। त्यसलाई हामीले यो फर्ममा लेख्न सकियो। वर्क डन 1 देखि 2 सम्म जाँदाखेरिको वर्क डन भनेको के हुन्छ त? एउटा चाहिँ V1 पोजिसन 1 मा हुँदाखेरि हुने चाहिँ त्यो पोटेन्शियल एनर्जी भयो माइनस पोजिसन 2 मा हुँदाखेरिको यसको पोटेन्शियल एनर्जी। यो दुईटाको डिफरेन्सले वर्क डन फ्रम मुभिङ फ्रम 1 to 2 भनेर निकाल्न सकिने भयो। अब V = के छ? Vg + Ve छ। यो केसमा चाहिँ यो डेटम डाउनवर्ड डेटम यो पोइन्टमा छ। यसको पार्टिकलको पोजिसन भनेको तल तल छ भनेपछि यसलाई नेगेटिभ ल्याउँ -Ws + ½ kS²। त्यसैगरी अब U1 to 2 यो चाहिँ अब पोजिसन 1 भयो। सपोज अब पोजिसन 2 भनेको अझै यो भन्दा तल पनि हुन सक्यो। अब पोजिसन 2 भनेको यता माथि पनि हुन सक्यो। त्यो दुईटाको डिफरेन्स लिएर 1 देखि 2 सम्म हुने वर्क डन निकाल्न सकिने भयो। V1 - V2 अब W(S2 - S1) -½ kS2² -½ kS1² भयो। यसरी हामीले चाहिँ वर्क डनलाई यो जुन के अरे पोटेन्शियल फंक्सन छ पोटेन्शियल फंक्सनको रूपमा लेख्न सकिने भयो। किनभने पोटेन्शियल एनर्जी भनेको नै त्यो पोइन्टलाई डेटमसम्म मुभ गराउँदाखेरि हुने वर्क डन हो। त्यो दुईटा पोइन्टको चाहिँ अब पोइन्ट 2 को र 1 को चाहिँ डिफरेन्स गरेर हामीले 1 देखि 2 सम्म जाँदा हुने वर्क डन निकाल्न सकिन्छ। अब हाम्रो अगाडिको इक्वेसन याद गरौँ। अगाडिको इक्वेसन के छ भन्दा T1 + समेसन U1 to 2 = T2। अब यो समेसन U1 to 2 भनेको वर्क डन फ्रम 1 to 2 भनेको चाहिँ दुईटा फोर्समा हामीले सेपरेट गर्न सकिन्छ। एउटा वर्क डन बाइ कन्जर्भेटिभ फोर्स, अर्को वर्क डन बाइ नन कन्जर्भेटिभ फोर्स हैन। U1 2 लाई हामीले चाहिँ वर्क डन बाइ कन्जर्भेटिभ फोर्समा सेपरेट गर्न सकियो। अर्को नन कन्जर्भेटिभ एउटा चाहिँ समेसन U1 to 2 कन्जर्भेटिभ अनि अर्को भनेको चाहिँ प्लस समेसन U1 to 2 नन कन्जर्भेटिभ। यो दुईटा फोर्समा हामीले चाहिँ सेपरेट गर्न सकियो। अब कन्जर्भेटिभ फोर्सले हुने वर्क डन भनेको के हुन्छ? V1 - V2 त्यो भनेको पोटेन्शियल एनर्जी बराबर हुने भयो। वर्क डन बाइ कन्जर्भेटिभ फोर्स भनेको पोटेन्शियल एनर्जी बराबर हुने भयो। त्यसलाई हामीले यो अगाडिको इक्वेसनमा लगेर राख्दियौँ भने यो रिलेसन र यो कन्जर्भेटिभ र नन कन्जर्भेटिभ फोर्स र त्यसमा चाहिँ कन्जर्भेटिभ फोर्सलाई V1 - V2 ले रिप्लेस गर्यो भने हाम्रो चाहिँ प्रिन्सिपल अफ ओक्यान एनर्जी के हुन्छ त? T1 + V1 + समेसन U1 to 2 नन कन्जर्भेटिभ फोर्स। हाम्रो कन्जर्भेटिभ फोर्सलाई हामीले V1 - V2 ले रिप्लेस गर्यौं र V2 लाई चाहिँ हामीले यताको साइडमा लग्यौं भने T1 + V1 + समेसन U1 to 2 नन कन्जर्भेटिभ फोर्स = T2 + V2 भनेपछि काइनेटिक इनिशियल काइनेटिक एनर्जी प्लस इनिशियल पोटेन्शियल एनर्जी प्लस वर्क डन बाइ नन कन्जर्भेटिभ फोर्स = फाइनल काइनेटिक एनर्जी प्लस फाइनल पोटेन्शियल एनर्जी। अब यो नन कन्जर्भेटिभ फोर्स के अरे यो जुन टर्म छ यो भनेको वर्क अफ नन कन्जर्भेटिभ फोर्स एक्टिङ अन अ पार्टिकल। अब फ्रिक्सनले एक्ट गरिरहेछ अरु कुनै फोर्सले एक्ट गरिरहेछ भने तिनीहरू नन कन्जर्भेटिभ फोर्स भयो। त्यसले चाहिँ गर्ने वर्क डन हामीले यसमा कन्सिडर गर्नु पर्यो। अब कुनै पनि पार्टिकलमा चाहिँ कन्जर्भेटिभ फोर्सले मात्र एक्ट गरेको छ, ग्रेभिटेशनल फोर्स स्प्रिङ फोर्सले मात्र एक्ट गरेको छ भने त्यो केसमा हामीले यो नन कन्जर्भेटिभको टर्मको वर्क डन त 0 हुने भयो। यो टर्म 0 हुने भयो। त्यसमा हामीले के लेख्न सकिन्छ भन्दा T1 + V1 = T2 + V2।
T1 plus V1 is equal to T2 plus V2. Initial kinetic energy plus initial potential energy is equal to initial final kinetic energy plus final potential energy. यो इक्वेसनलाई चाहिँ हामीले कन्जर्भेसन अफ इनर्जी इक्वेसन भनिन्छ और कन्जर्भेसन अफ मेकानिकल इनर्जी इक्वेसन भनेर भनिन्छ। यो जुन T1 plus V1 is equal to T2 plus V2 छ, यसलाई हामीले कन्जर्भेसन अफ मेकानिकल इनर्जी और कन्जर्भेसन अफ इनर्जी इक्वेसन भनेर भनिन्छ। यसले चाहिँ के भन्छ भन्दा सम अफ काइनेटिक इनर्जी एन्ड पोटेन्शियल इनर्जी अलवेज रिमेन्स कन्स्ट्यान्ट। काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीको सम चाहिँ सधैँ कन्स्ट्यान्ट हुन्छ भनेर यो इक्वेसनले दिएको छ। T1 plus V1 is equal to T2 plus V2। त्यही भएर यदि अब यसको चाहिँ इनिशियल र फाइनल यो चाहिँ काइनेटिक इनर्जीहरू छ, यो भनेको एक अर्कामा ट्रान्सफर भएर बस्ने भयो। काइनेटिक इनर्जी पोटेन्शियल इनर्जीमा ट्रान्सफर हुने भयो। यदि अब एउटा इनिशियल काइनेटिक इनर्जी बढी छ भने फाइनलमा कम छ भने त्यो चाहिँ पोटेन्शियल इनर्जीमा ट्रान्सफर भएको हुने भयो। यदि अब पोटेन्शियल इनर्जी इनिशियलमा बढी छ फाइनलमा कम छ भने त्यो चाहिँ काइनेटिक इनर्जीमा चेन्ज भएको हुने भयो। त्यसरी चेन्ज हुने भयो। काइनेटिक इनर्जी मस्ट बी ट्रान्सफर्मड इन्टु पोटेन्शियल इनर्जी एन्ड भाइस वर्सा। अब हामीले यो जुन इक्वेसन छ, यदि कन्जर्भेटिभ फोर्स मात्रै लगाएको छ भने त्यो केसमा हामीले अगाडिको इक्वेसन युज नगरी यो इक्वेसन युज गरेर T1 plus V1 is equal to T2 plus V2 भनेर त्यसरी सल्भ गर्न सकिन्छ। कन्जर्भेसन अफ इनर्जी प्रिन्सिपल लगाएर सल्भ गर्न सकिन्छ। त्यसको इक्जाम्पल पनि हामी हेर्छौँ। सिस्टम अफ पार्टिकल्स, इफ अब मल्टिपल नम्बर अफ पार्टिकल्सहरू एउटा सिस्टममा चाहिँ मल्टिपल नम्बर अफ पार्टिकल्स छ भने त्यो सबैको समेसन गर्नु पर्यो। सबैको काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीको सम चाहिँ कन्स्ट्यान्ट हुन्छ। The sum of systems initial and final initial kinetic and potential energy is equal to sum of systems final kinetic and potential energy. In other words, summation T plus summation V is equal to constant. Potential energy र kinetic energy को sum चाहिँ सधैँ constant हुन्छ। कन्जर्भेटिभ फोर्स मात्रै लागेको केसमा है। फेरि नन कन्जर्भेटिभ फोर्स छ भने यो इक्वेसन युज गर्न पाइँदैन। हामीले कन्जर्भेटिभ फोर्स मात्रै लगाएको केसमा यो इक्वेसन T1 plus V1 is equal to T2 plus V2 लगाउँछौँ। अब यसलाई प्रोसिड्युर एनालाइसिस गर्ने प्रोसिड्युर के छ भन्दा अब अगाडिको जस्तै यदि कन्जर्भेटिभ फोर्स भेलोसिटी र डिस्प्लेसमेन्ट दिएको छ भने त्यति बेला हामीले यो युज गर्न सकिन्छ। कन्जर्भेसन अफ इनर्जीको इक्वेसन युज गर्न सकिन्छ। कन्जर्भेटिभ फोर्स भेलोसिटी डिस्प्लेसमेन्ट दिएको बेलामा यो इक्वेसन युज गर्न सकिन्छ। अब तिमीहरूको स्प्रिङ फोर्स र वेट मात्रै लाग्ने छ भने त्यसमा डाइरेक्ट तिमीहरूले T1 plus V1 is equal to T2 plus V2 भनेर सल्भ गर्न सक्ने भयो। It is generally easier to apply than principle of work and energy because this equation requires specifying the particle's kinetic and potential energy at only 2 points along the path rather than determining the work when particles move through a displacement. हामीले चाहिँ यो सल्भ गर्न सजिलो हुन्छ किनभने यसले दुईटा पोजिसनमा काइनेटिक र पोटेन्शियल इनर्जी मात्रै हामीलाई आवश्यक पर्यो। त्यो पाथको चाहिँ अरू कुराहरूलाई हामीले निकाल्नु परेन। वर्क डन त्यो पाथ मुभ गर्दाखेरि हुने वर्क डन हामीले निकाल्नु परेन। अब कसरी कुन प्रोसिड्युर फलो गर्छौँ, दुईटा डायग्राम बनाउँछौँ। यसको इनिशियल र फाइनल पोजिसन देखिने गरेर डायग्राम बनाउँछौँ। अनि भर्टिकल डिस्प्लेसमेन्ट छ भने हामीले चाहिँ VG भनेर ग्राभिटेसनल पोटेन्शियल सपोज गर्नु पर्यो। त्यसमा एउटा ड्याटम सपोज गर्छौँ। भर्टिकल डिस्प्लेसमेन्ट हाम्रो यसरी मुभ गरिरहेछ भनेपछि एउटा ड्याटम सपोज गरौँ र त्यसपछि त्यसको पोजिसन 1 र पोजिसन 2 को VG निकाल्न सकिने भयो। त्यसै गरी अब कम्प्रेसन र कनेक्टिङ स्प्रिङको लागि चाहिँ के हुन्छ भन्दा जुन ड्याटम हुन्छ त्यो भनेको अनस्ट्रेच लेन्थ, अनस्ट्रेच भएको कन्डिसनमा त्यो ड्याटम हुने भयो। अनस्ट्रेच लेन्थको ड्याटम हुने भयो। अब त्यसपछि अब त्यो कम्प्रेस्ड भए पनि अनि त्यसपछि एक्सपान्ड स्ट्रेच भएको केसमा पनि हामीले चाहिँ ड्याटम चाहिँ अनस्ट्रेच लेन्थ नै लिन्छौँ। अब VG को भ्यालु भनेको W इन्टु वाइ, वेयर W भनेको वेट भयो, वाइ भनेको पोजिटिभ अपवर्ड डिस्प्लेसमेन्ट हुने भयो। यदि अब नेगेटिभ डाउनवर्ड डिरेक्सनमा छ होइन डाउनवर्डमा छ भने त्यति बेला चाहिँ -WI हुन्छ। र स्प्रिङको लागि चाहिँ फर्मुला भनेको के हुन्छ, V इज इक्वल टु 1/2 KS²। स्प्रिङको लागि सधैँ V इज इक्वल टु 1/2 KS² हुन्छ। अब इक्वेसन लगाउनु पर्यो। हामीले VG र VE को भ्यालु निकालिसकेपछि T1 plus V1 इज इक्वल टु T2 plus V2
while determining the kinetic energy T is equal to 1/2 mv square. Kinetic energy भनेको चाहिँ 1/2 mv square लिएर क्याल्कुलेट गर्छौं। ल क्वेशन सारम सबैले The ram are shown in figure has a mass of 100 kg and is released from rest 0.75 meter from the top of a spring A that has a stiffness Ka is equal to 12 kilonewton per meter. If a second spring B has a stiffness Kb is equal to 15 kilonewton per meter is nested in A, determine the maximum displacement of A needed to stop the downward motion of the ram. The unstretched length of each spring is indicated in the figure. Neglect the mass of spring. Question सारम figure बनाऊ ल सबैले अनि explain गरौँ ल। अब हेरौँ है त हाम्रो यो क्वेशनमा के भनेको छ एउटा 100 केजी को यो जुन र्याम छ यसलाई 0.75 मिटर यहाँ जुन फिगरमा देखाएको छ त्यो हाइटबाट चाहिँ रिलिज गर्यो अनि त्यसपछि त्यहाँ दुईटा स्प्रिङ छ एउटा स्प्रिङ ए छ यसको 12 किलो न्यूटन पर मिटर छ स्टिफनेस स्प्रिङ बी को चाहिँ 15 किलो न्यूटन पर मिटर दुईटा स्प्रिङ छ है हेर अब स्प्रिङ ए भनेको 0.4 मिटर हाइटमा छ स्प्रिङ बी भनेको 0.3 मिटर हाइटमा छ अब यसलाई रिलिज गरिसकेपछि यो जुन र्याम छ यसमा चाहिँ स्टप हुँदाखेरि रेस्ट हुँदाखेरि यसलाई सर्टेन यो v1 भनेको पनि 0 हुने भयो यो रेस्टमा आउँदा v2 पनि 0 हुने भयो v1 इज इक्वल टु 0 v2 पनि 0 हुँदाको केसमा यो जुन ए भने छ यो स्प्रिङ चाहिँ कति चाहिँ डिफ्लेक्ट हुन्छ त कति चाहिँ डिस्प्लेसमेन्ट हुन्छ स्प्रिङको त्यो हेर्नु पर्यो हाम्रो यो जुन दिएको छ यो अनस्ट्रेच लेन्थ भयो अब यो केसमा हामीले यदि ए को डिस्प्लेसमेन्ट चाहिँ यसे हुन्छ भने यसे डिस्टेन्स मुभ भइसकेपछि यो र्याम चाहिँ स्टपमा आउँछ भने बी को चाहिँ कति हुने भयो डिस्टेन्स बी ले लगाउने डिस्प्लेसमेन्ट बी ले लगाउने फोर्स भनेको त कतिबाट यहाँबाट स्टार्ट हुन्छ र त्यसको डिस्प्लेसमेन्ट यो दुईटै आएर स्टप हुने भनेको त एउटै पोइन्टमा हो त्यति बेला भनेको यसको डिस्प्लेसमेन्ट भनेको कति हुन्छ यस बी भनेको यस बी इज इक्वल टु यस ए माइनस यो भन्दा कति डिस्टेन्स कम डिस्टेन्स छ माइनस 0.1 त्यति कम डिस्टेन्समा चाहिँ यसको डिस्प्लेसमेन्ट हुन्छ यसको ओरिजिनल पोजिसनबाट यसको डिस्प्लेसमेन्ट भनेको यस ए माइनस 0.1 हुने भयो अब हामीले ड्याटम भनेर एउटा यो सपोज गरौँ यसको यो पोजिसनलाई ड्याटम सपोज गर्यौं भने वेटका लागि चाहिँ ड्याटम त्यो हुने भयो स्प्रिङका लागि ड्याटम के हुन्छ यसको अनस्टेज पोजिसन यो भयो यसको लागि चाहिँ अनस्टेज पोजिसन भनेको कति हुने भयो यो पोजिसन हुने भयो यहाँबाट डिस्प्लेसमेन्ट कति चाहिँ यस ए माइनस 0.1 डिस्प्लेसमेन्ट हुन्छ अब त्यसबाट
हामीले चाहिँ V1 मा स्प्रिङ फोर्स लाग्दैन, इनिशियल पोजिसनमा चाहिँ स्प्रिङ फोर्स लाग्दैन, सेकेन्ड पोजिसनमा स्प्रिङ फोर्स लाग्छ, पोटेन्शियल इनर्जी इलास्टिक पोटेन्शियल इनर्जी कन्सिडर गर्नु पर्यो। त्यो कन्सिडर गर्ने बेलामा 1/2 इन्टु KA इन्टु SA स्क्वायर भनेको स्प्रिङ A ले लगाउने चाहिँ स्प्रिङ A को पोटेन्शियल इनर्जी भयो। स्प्रिङ B को पोटेन्शियल इनर्जी भनेको चाहिँ कति हुने भयो 1/2 KB इन्टु SB स्क्वायर, के अरे SB स्क्वायर भनेको चाहिँ अब के भयो SA माइनस 0.1 स्क्वायर भयो। अब यसको इनिशियल पोजिसनमा वेट यसको चाहिँ डाटा हामीले यही लिइरहेछौँ भने VG भनेको पनि त्यो 0 हुने भयो। अब फाइनल पोजिसनमा चाहिँ यसको चाहिँ पोटेन्शियल इनर्जी भनेको कति हुन्छ त 0.75 प्लस SA भनेर यति डिस्टेन्स मुभ गरेको हुन्छ नि, यति डिस्टेन्स चाहिँ तल भएको हुन्छ, त्यति बेलाको पोटेन्शियल इनर्जी भनेको चाहिँ के हुन्छ 0.75 प्लस SA इन्टु W गरेर हामीले लिन सक्यो। अब यो भन्दा तल छ त्यही भएर त्यो टर्म नेगेटिभ हुने भयो, WI को टर्म चाहिँ नेगेटिभ हुने भयो। यदि माथि डाटम भन्दा माथि भएको केसमा चाहिँ WI पोजिटिभ हुन्थ्यो। हेरौँ अब त्यसरी नै सल्भ गर्छौँ। वी विल एज्युम दैट द र्याम कम्प्रेस बोथ स्प्रिङ एट द इन्स्टेन्ट it comes to rest. The datum is located through the center of gravity of the ram at its initial position. When the kinetic energy is reduced to 0, V2 भनेको पनि 0 हुन्छ, A is compressed at a distance SA and B compressed SB is equal to SA minus 0.1. यो पोजिसनमा आउँदाखेरि यो काइनेटिक एनर्जी 0 हुँदाखेरि भेलोसिटी 0 भएको केसमा चाहिँ A भनेको SA डिस्टेन्स मुभ भएको छ, SA डिस्टेन्स कम्प्रेस भएको छ, SB भनेको SA माइनस 0.1 मिटर कम्प्रेस भएको छ रेस्टमा आउँदाखेरिको। अब यसमा हामीले इक्वेसन अफ कन्जर्भेसन अफ इनर्जीको इक्वेसन लगाइदिउँ। कन्जर्भेसन अफ इनर्जीको इक्वेसन लगाऊँ, के हुन्छ T1 प्लस V1 इज इक्वल टु T2 प्लस V2। 1 भनेको यो डाटमको पोजिसन भयो, 1 भनेको डाटमको पोजिसन, 2 भनेको यता यो पोजिसन। 1 को पोजिसनमा T1 भनेको त 0 भइहाल्यो। अब V1 भनेको यो केसमा चाहिँ अब एउटा VG भनेको पनि 0 हुन्छ, स्प्रिङ फोर्स लागेको हुँदैन, त्यही भएर स्प्रिङको पनि इलास्टिक पोटेन्शियल हुने भएन, त्यही भएर यो टर्ममा V1 पनि 0 हुने भयो। अब T2 भनेको पनि यदि यो इनमा आएर बसेको छ भने त्यो इनमा चाहिँ रेस्टमा आएर बसेको छ भने V2 पनि 0 हुने भयो, त्यही भएर T2 को भ्यालु पनि 0 हुने भयो। अब V2 का लागि के गर्नु पर्यो, एउटा स्प्रिङ फोर्सको चाहिँ पोटेन्शियल इनर्जी हेर्नु पर्यो, त्यसपछि स्प्रिङ B को चाहिँ पोटेन्शियल इनर्जी हेर्नु पर्यो, र त्यसपछि यो जुन डाटमबाट यो पोइन्टसम्म मुभ हुँदाको यसको पोटेन्शियल इनर्जी हेर्नु पर्यो। त्यो तीनटा पोटेन्शियल इनर्जी हेरौँ। T1 प्लस V1 इज इक्वल टु T2 प्लस V2, त्यो इक्वेसन लगाउँदा यो अब T1 भनेको इनिशियल भेलोसिटी 0 भएकाले 0 भयो, V1 भनेको यसमा कुनै पनि पोटेन्शियल इनर्जी डाटममा पोटेन्शियल इनर्जी नभएकाले 0 भयो, T2 भनेको फाइनल काइनेटिक इनर्जी पनि 0 भएकाले यसको भ्यालु 0 भयो। अब V2 मा चाहिँ हामीले यो टर्म भनेको स्प्रिङ A को पोटेन्शियल इनर्जी, A को पोटेन्शियल इनर्जी, यो भनेको B को पोटेन्शियल इनर्जी, र यो WH भनेर लेखा छ, यो भनेको चाहिँ वेट को पोटेन्शियल इनर्जी, ग्रेभिटेसनल पोटेन्शियल इनर्जी। यसलाई अब हाम्रो BE भनेर लेखौँ। यो टर्म भनेको BE र यो टर्म भनेको चाहिँ VG, त्यो तीनटा टर्म लियौँ। अब यो VA को भ्यालु भनेको के हुन्छ 1/2 KA इन्टु SA स्क्वायर प्लस BB को भ्यालु इलास्टिक पोटेन्शियल इनर्जी अफ B भनेको 1/2 KB इन्टु SA माइनस 0.1 होल स्क्वायर माइनस W इन्टु H भनेपछि के हुन्छ 0.75 प्लस SA हुन्छ। WH भनेको 0.75, अझै त्यो भन्दा पनि कति डिस्प्लेस भएको छ तल SA डिस्प्लेस भएको छ, त्यो भ्यालु राखेर अब हामीले एउटा इक्वेसन निकाल्यौँ। 0 प्लस 0 इज इक्वल टु, अब भ्यालुहरू राख्दै जाउँ, सबैको भ्यालु राखिसकेपछि हाम्रो इक्वेसन यो आयो। अब यो इक्वेसनलाई चाहिँ सल्भ गरौँ। हामीलाई अननोन भनेको SA मात्र छ, अरू सबै नोन छ। SA को भ्यालु चाहिँ कति आउँछ निकाल त ल सबैले। बुझ्यौ नि हैन यसमा के गरेछ भनेर। हामीले कन्जर्भेसन अफ इनर्जी लगायौँ, त्यसमा अब T1 V1 T2 V2 भनेको के हुन्छ त्यो सबै कन्सिडर गर्नु पर्यो।
यसमा T1 V1 र T2 0 हुन्छ बाँकी रहेको टर्म के हुन्छ भन्दा T3 मात्रै रहन्छ के रे V2 मात्रै बाँकी रहन्छ T3 हैन V2 मात्र बाँकी रहन्छ कति आयो भ्यालु सर हजुर त्यो WF सर त्यो पोजिटिभ हुन्छ के अरे नेगेटिभ हुन्छ र पोजिटिभ हुनुपर्ने होइन र ड्याटमबाट यदि तल छ भने त्यो कन्डिसनमा नेगेटिभ हुन्छ ड्याटमबाट माथि छ भने पोजिटिभ हुन्छ भनेर हामीले अघि भर्खर पढेको हैन वर्क डनका लागि भ्यालु छुट्टै थियो यो पोटेन्शियल इनर्जीको कुरा गरिरहेछौँ पोटेन्शियल इनर्जी भनेको यदि यो पोइन्टबाट माथि हामीले लैजाँदाखेरि कति वर्क डन हुन्छ भनेर हेर्ने हो यो पोइन्टबाट माथि लैजाँदा नेगेटिभ वर्क डन हुन्छ त्यही भएर माइनस WH त्यो फरक पर्दैन कति आयो भ्यालु यसको भ्यालु भनेको 0.331 मिटर आयो हाम्रो यो इक्वेसन 13,500 SA स्क्वायर माइनस 2481 SA माइनस 660.75 इज इक्वल टु 0 हुन्छ त्यसलाई हामीले सल्भ गरौँ तिम्रो क्याल्कुलेटरबाटै सल्भ गर्न सक्छौ त्यसबाट यसको भ्यालु भनेको 0.331 मिटर आयो अब यसबी को भ्यालु भनेको के हुन्छ 0.331 meter minus 0.1 meter भनेपछि 0.231 meter which is positive. The assumption that both springs are compressed by the ram is correct. हामीले जुन assumption गरेका छौं त्यो भनेको करेक्ट भयो. अब हेरौँ है यो अहिलेको केसमा त हामीले गरेको assumption करेक्ट भयो दुईटै ram compress हुन्छ भनेर. सपोज अब यसै भनेको चाहिँ एकदमै सानो आयो यसै भनेको चाहिँ सपोज 0.1 को ठाउँमा 0.05 आयो यसै चाहिँ 0.05 मात्रै आयो भनेपछि त्यो केसमा चाहिँ हामीले के गर्छौं भन्दा यदि हामीले लिएको एजम्पसन रङ छ भने भन्ने बित्तिकै यसै 0.05 आएको केसमा हामीले फेरि यो अगाडिबाट नै गर्छौं र यो सेकेन्डको जुन छ नि यो पोटेन्शियल एनर्जी यसलाई चाहिँ कन्सिडर गर्दैनौं यस्तो अब एक्जाम्पलहरु
पछाडि आउन सक्छ हैन त्यस्तो टाइपको हामीले लिएको एजम्पसन रङ भयो भने हामीले लिएको एजम्पसन दुईटै कम्प्रेस्ड भएको छ भनेर एजम्पसन लिएका छौँ हामीले लिएको एजम्पसन अब यसमा एसए भनेको 0.05 आयो भने एसबी भनेको त कति हुन्छ 0.05 माइनस 0.1 भनेको त नेगेटिभ आउने भयो अब त्यही भएर दुईटै स्प्रिङ चाहिँ कम्प्रेस्ड हुँदैन भन्ने हामीले त्यहाँबाट थाहा हुन्छ अनि त्यसपछि हामीले फेरि अगाडि गएर यो जुन इक्वेसन छ नि कन्जर्भेसन अफ इनर्जीको इक्वेसनमा हामीले यो सेकेन्ड टर्मलाई चाहिँ हटाएर सल्भ गर्छौँ किनभने त्यो कम्प्रेस्ड हुँदैन त्यसको पोटेन्सियल इनर्जी हुँदैन ए मात्रै कम्प्रेस्ड हुने भयो ए को चाहिँ पोटेन्सियल इनर्जी कन्सिडर गरे पुग्ने भयो कुनै कुनै केसमा त्यस्तो आउन सक्छ किनभने यसे अब यो यसे त बी सम्म पनि नपुगेपछि त डिस्प्लेसमेन्ट बी को पोइन्ट सम्म नपुगेपछि त बी को पोटेन्सियल इनर्जी त हुँदैन बी कम्प्रेस्डै नभएपछि बी को पोटेन्सियल इनर्जी हुन्छ र त्यो हामीले नलिए भयो त्यसलाई हटाएर अनि हामीले सल्भ गरिन्छ सर एसबी इक्वल टु एसए माइनस 0.1 एकचोटि भनिदिनु न यो एसबी भनेको यो फिगर अगाडिको फिगरमा हेरौँ त बी को पोइन्ट इनिशियल पोइन्ट कहाँ छ यो पोइन्ट छ ए को इनिशियल पोइन्ट कहाँ छ यो पोइन्टमा छ है एसबी भनेको यहाँबाट 0.3 मिटरसम्म गएको छ यस के अरे ए भनेको चाहिँ ए को डिस्टेन्स भनेको 0.4 मिटर छ बी को पोइन्ट पोजिसन भनेको 0.3 मिटरमा छ यसले आएर कम्प्रेस गर्दाखेरि हाम्रो ए को डिस्प्लेसमेन्ट जति हुन्छ नि ए को डिस्प्लेसमेन्ट भनेको यो पोइन्टबाट सपोज यो पोइन्टसम्म यसै भयो अब बी पनि यति नै पोइन्टसम्म यही पोइन्टसम्म डिस्प्लेस हुने हो कि होइन बी भनेको पनि यही पोइन्टसम्म डिस्प्लेस हुने हो यो एसबी भयो अब एसबी भनेपछि कति हुने रहेछ त यो माथिको यो 0.4 छ यो 0.3 छ भने यो बिचको ग्याप छ नि यो ग्याप घटाएर चाहिँ एसबी को डिस्प्लेसमेन्ट हुने भयो कि भएन यसए को मा हाम्रो यो 0.1 जति छ त्यो भ्यालु चाहिँ हटाएर हामीले सबट्र्याक्ट गरेर गर्यौं भने यो एसबी को डिस्प्लेसमेन्ट आउने भयो कि भएन त्यसरी यो एसबी को भ्यालु लेख्नु ल अब यो क्वेशन हेरौँ a smooth 2 kg color A smooth 2 kg collar shown in figure fits loosely on the vertical shaft. If the spring is unstretched when the collar is in position A, determine the speed at which collar is moving when y is equal to 1 meter. If A, it is released from rest at A, and B, it is released at A with upward velocity Va is equal to 2 meter per second. फिगर बनाम यो पनि सिम्पल नै छ यसमा अब दुईटा फोर्सहरु वेट र स्प्रिङ फोर्स लागेको हुन्छ हामीले त्यसरी नै अघिको जसरी नै T1 + V1 = T2 + V2 गरेर गर्छौं फिगर बनाउँ सबैले
भयो क्वेसन सारिसक्यो सबैले अब गर्न स्टार्ट गरौँ हाम्रो अब यो ए को पोजिसनलाई ड्याटम कन्सिडर गर यसको चाहिँ अनस्ट्रेच लेन्थलाई ड्याटम सपोज गर अब त्यसपछि यो लेन्थ कति आउँछ यो लेन्थ निकाल्नु पर्यो यो लेन्थ निकालेपछि यो कति स्ट्रेच भएको छ त 0.75 मिटर भनेको अनस्ट्रेच हुँदाको केस भयो यो लेन्थ आइसकेपछि यो लेन्थबाट हामीले माइनस 0.75 गर्यो भने स्ट्रेच लेन्थ निकाल्न सकिने भयो अब T1 प्लस V1 इज इक्वल टु T2 प्लस V2 T1 भनेको 0 हुने भयो फर्स्ट केसमा रिलिज फ्रम रेस्ट भनेको केसमा हाफ mv स्क्वायर भनेको 0 हुन्छ अनि त्यसपछि V1 भनेको यो केसमा 0 नै हुने भयो यो ड्याटममै छ यो पनि अनस्ट्रेच छ V1 पनि 0 हुने भयो इज इक्वल टु T2 को भनेको हाफ mv2 स्क्वायर निकाल्नु पर्यो अनि प्लस V2 भनेपछि हाम्रो के हुने भयो एउटा चाहिँ यो ड्याटमबाट तल मुभ हुँदाखेरिको केसमा ग्रेभिटेसनल पोटेन्शियल इनर्जी कति हुन्छ र यो स्ट्रेच भएको केसमा चाहिँ यसको इलास्टिक पोटेन्शियल इनर्जी कति हुन्छ त्यो सबैलाई एड गरिसकेपछि त्यसलाई त्यहाँ सल्भ गरेर v को भ्यालु निकाल्न सकिन्छ एकछिनमा आउँछ कति आउँछ भ्यालु भन्नु दुईटै केस गर्न सकियो अब सेकेन्ड केसमा चाहिँ T1 को भ्यालु 0 हुँदैन किनभने यसको इनिशियल भेलोसिटी भनेको 2 मिटर पर सेकेन्ड दिएको छ हाफ mv1 स्क्वायर गर्दाखेरि कति हुने भयो 1/2 m भनेको 2 kg इन्टु v भनेको 2 स्क्वायर गरेर T1 चेन्ज गर्ने हो अरु सबै सेम हुन्छ T1 को भ्यालु मात्र चेन्ज गर्ने कति आयो ए को लागि कति आउँछ भेलोसिटी कपीमा गरौँ न हो गरौँ धेरै टाइम लाग्ने कुरा केही छैन यसमा यसको लेन्थ निकाल्यो लेन्थ निकालिसकेपछि अब सबट्र्याक्ट गर्यो कति आउँछ लेन्थ यो 1 मिटर हुँदा यो 0.75 मिटर हुँदाखेरि कति आउँछ लेन्थ यो लेन्थ निकालिसकेपछि त्यसलाई सबट्र्याक्ट गरेर यो कति चाहिँ इलङ्गेट भएको छ त्यो निकाल्न सकिने भयो त्यसपछि अब T1 प्लस V1 इज इक्वल टु T2 प्लस V2 भनेर हामीले इक्वेसन लगाउन सकिने भयो यो लेन्थ भनेको 1.25 मिटर हुन्छ कति इलङ्गेट भएको हुन्छ त 1.25 माइनस 0.75 भनेपछि 0.5 मिटर इलङ्गेट भएको हुन्छ ड्याटम हामीले ए मा लियौं ए मा लिइसकेपछि अब TA भनेको ए को चाहिँ TA प्लस BA इज इक्वल टु TC प्लस BC हुन्छ TA भनेको 0 BA 0 हाफ mVC स्क्वायर प्लस 1/2 KS स्क्वायर माइनस mgy WY भने पनि भयो mgy भने पनि भयो माइनस नेगेटिभ किन आयो भन्दा ड्याटम भन्दा तल छ त्यही भएर नेगेटिभ आयो भेलोसिटी भनेको 4.39 मिटर पर सेकेन्ड आउँछ डाउनवर्ड डिरेक्सनमा
4.39 मिटर पर सेकेन्ड। अब सेकेन्डमा भेलोसिटी ए चाहिँ 0 को सट्टा हामीले 2 मिटर पर सेकेन्ड राख्थ्यौँ। त्यो राखिसकेपछि TA प्लस VA इजिकल टु TC प्लस VC भयो। यसमा हाम्रो अघि 0 थियो भने हाफ MVA स्क्वायर प्लस 0 इजिकल टु हाफ MVC स्क्वायर प्लस 1/2 KS स्क्वायर CB माइनस MGY। त्यसरी VC इजिकल टु 4.82 मिटर पर सेकेन्ड। यदि भेलोसिटी चाहिँ यदि रेस्टबाट चाहिँ ड्रप गरेको छ भने त्यति बेला भेलोसिटी 4.39 मिटर पर सेकेन्ड आउने रहेछ। यदि भेलोसिटी चाहिँ 2 मिटर पर सेकेन्डमा चाहिँ त्यहाँबाट मुभ गरेको छ भने त्यति बेलाको भेलोसिटी 4.82 मिटर पर सेकेन्ड आउने रहेछ। अब यो हेरौँ हाम्रो यो इक्वेसन चाहिँ कस्तो टाइपको प्रोब्लममा गर्न सकिने भयो। फोर्स मास डिस्प्लेसमेन्ट र भेलोसिटीको रिलेसन दिएको छ। त्यसमा चाहिँ कन्जर्भेटिभ फोर्स मात्र छ। कन्जर्भेटिभ फोर्स मात्रै भएको केसमा र डिस्प्लेसमेन्ट र भेलोसिटीको रिलेसन लगाएको केसमा हामीले T1 प्लस V1 इजिकल टु T2 प्लस V2 कन्जर्भेसन अफ इनर्जी इक्वेसन लगाउन सकिन्छ। अब यदि कन्जर्भेटिभ र नन कन्जर्भेटिभ दुईटै फोर्सहरू छ भने त्यो केसमा चाहिँ T1 प्लस U1 to 2 इजिकल टु T2 भनेर दुईटा इक्वेसन यो दुईटा इक्वेसन चाहिँ युज गर्न सकिन्छ। यो दुईटै इक्वेसन भनेको कति बेला त फोर्स डिस्प्लेसमेन्ट र भेलोसिटीको रिलेसन चाहिएको बेलामा। फोर्स डिस्प्लेसमेन्ट र भेलोसिटी फोर्स मास एसिलरेसनको अगाडिको इक्वेसन भयो। फोर्स मास डिस्प्लेसमेन्ट र भेलोसिटीको यो दुईटा इक्वेसन। भयो गर्न सकिन्छ। यो च्याप्टरको केही प्रब्लम छ यो च्याप्टरमा? केही छैन हैन? हामीले यो च्याप्टर पनि सक्यो। अब हामी नेक्स्ट क्लासमा चाहिँ इम्पल्स एन्ड मोमेन्टमको चाहिँ प्रिन्सिपल युज हेर्छौँ। तिमीहरूले अब ओल्ड क्वेसनहरू गरिरहेछ छ कि छैन? ओल्ड क्वेसन म आज एसाइनमेन्ट दिन्छु। अब फर्स्ट एसाइनमेन्ट भनेको भर्चुअल वर्कको भयो। या फिजिकल टु हाम्रो जुन फोर्स मास एन्ड एसिलरेसन छ त्यो सेकेन्ड एसाइनमेन्ट र यो आज पढेको च्याप्टरको यो थर्ड एसाइनमेन्ट हुन्छ। ओल्ड क्वेसनहरू चाहिँ गरेर राख्नु भनेर भनेको थिएँ मैले अगाडि नै। छ नि हैन ओल्ड क्वेसन? नभए अब एकजनासँग होला उसले सबैसँग सेयर गर्ने ट्राई गर्ने।